ॐ हरये परमात्मने नमः। श्री स्वस्तानी परमेश्वर्ये नमः। नमस्कार। श्री स्वस्तानी परमेश्वरी भगवतीको व्रतकथा अन्तर्गत आज हामी द्वादश अध्यायका कथा प्रसङ्ग लिएर उपस्थित भएका छौँ। द्वादश अध्यायमा माता पार्वतीको उत्पत्ति, त्यसपछि माता भगवती पार्वतीले महादेव वर प्राप्तिका निम्ति गर्नुभएको श्री स्वस्तानी व्रतकथाको विधि विधानको समग्र प्रस्तुति आजको कथा प्रसङ्गमा रहनेछ। आरम्भ गरौँ श्री स्वस्तानी भगवतीको प्रार्थनाबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्तु देवैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसुन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं। कथां सुदूपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्तानि परमेश्वर्यै नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने त्यो घटना पनि सुन्नुहोस्। सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण छोडेपछि साक्षात अम्बिका देवीको स्वरूपले आफ्नो लोक मणिद्वीपमा जानुभयो। देवताहरू ब्रह्मा विष्णु आदि सबै शक्तिहीन हुँदा भए। अर्कोतर्फ तारकासुर दैत्यले वरदानको प्रतापले देवताहरूलाई पीडित पार्दै स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालय पर्वतमा गई भगवती जगदम्बाको भक्तिभावले स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तीन लोककी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूले पुकार गर्दै भन्न लागे, हे महामाया, हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस्, अनि मात्र हामी देवताहरूको कल्याण हुनेछ, नत्र हामी माता बिनाका टुरा हुनेछौँ। हजुरले यिनै हिमालय राजाकी स्त्री मेनकाको गर्भबाट गर्भमा बास लिएर जन्म लिनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ, हाम्रो इच्छा पुरा गरिदिनुहोस्। देवताहरूको बिन्ती सुनेर आश्चर्यचकित हुँदै उमा देवीबाट आज्ञा भयो, हे देवता गणहरू हो, ज्ञान बिना र भक्ति बिना तिमीहरूले सतीदेवी जस्तै मलाई पनि अपमान गर्नेछौ। तैपनि तिमीहरू मेरा सन्तान भएकाले म तिमीहरूको इच्छा पुरा गर्नेछु। तर म देवी भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई पनि दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरूले अत्यन्तै प्रसन्न भएर उमादेवीले दिनुभएको 508 श्लोकको 10 अध्यायले पूर्णदेवी भगवत गीताको उपदेश ग्रहण गरे। यसपछि भुवनेश्वरी उमादेवीले आफू हिमालयकी पुत्री हुने वरदान देवताहरूलाई दिनुभयो। सो पश्चात उमादेवी अन्तर्ध्यान हुनुभयो। देवताहरू प्रसन्न भएर हिमालय र मेनकालाई भगवतीको उद्देश्यले कठोर तप गर्न लगाउँदा भए, जसबाट माता भगवती मेनकाको गर्भमा बास लिन आउनुभयो। आफ्नै स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत धेरै खुसी भई आफ्ना मर्यादाले उचित कर्म गर्दा भए। 10 मास पूर्ण भएर मेनकाको गर्भदेखि उनै भुवनेश्वरी उमा पार्वत
पार्वतकी कन्या भएर जन्म लिनुभयो। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यको जस्तो तेज भएकी कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी यस्ती कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाई विधिपूर्वक नारायण गराए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, हामीले यी बालिकाको नाम पार्वती भन्ने राख्यौँ, किनभने पर्वतकी कन्या भएकाले पार्वती नै यिनको नाम जुरो। तिमी धन्य रहेछौ, यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवन किरानी हुनेछिन् र सम्पूर्ण दैत्यहरूको सम्हार गर्नेछिन्। ऋषिहरूको यस्तो कुरा सुनेर हर्ष मान्दै राजा हिमालय पर्वतले ऋषिहरूलाई अनेक रत्न सुवर्ण र गाईहरू दान गरेर यथेष्ट भोजनसहित गराई पठाए। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईँदेखि पूर्ण कृतार्थ भयौँ, अब आज्ञा भए हामी आफ्ना आश्रममा जान्छौँ। यदि भन्दै सबै ऋषिहरूले बिदा माग्दा हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी बिदा दिनुभयो। यसपछि ऋषि ज्योतिषीहरू आफ्ना आश्रमतर्फ लाग्दा भए, त्यसपछि हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्दै ठुली हुनुभयो। साक्षात भुवनेश्वरी उमाको अवतार भएको हुनाले सानी छँदा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्ने र केही चर्चा गर्दा पनि शिवजीको नै चर्चा गर्नुहुन्थ्यो। सबैजनासँग शिवजीको महात्मा सोधपुछ गर्ने र व्याख्या पनि गर्ने गर्नुहुन्थ्यो। यस्ता प्रकारले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। पार्वती बिस्तारै ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईँको लागि योग्य छिन्। लक्ष्मी भन्दा पनि अति सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। नारदको वचन सुनि श्री विष्णुले भन्नुभयो, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई दिलान् र। भगवान् विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भन्नुभयो, हे भगवान्, हजुरले यसको चिन्ता लिनु पर्दैन, म गएर अहिले नै विवाहको कुरा मिलाउँछु। जति भनी नारदजी श्री विष्णुबाट विदा भई हिमालय पर्वत छेउ जानुभयो। नारद ऋषिलाई आएको देखेपछि हिमालयले शिष्टाचार गरी आसनमा बसाउनुभयो। यसपछि हिमालयले नारदलाई सोध्नुभयो, हे देवर्षि, आज मेरो घर हजुरले कसरी पवित्र पार्नुभयो? केही काम थियो भने आज्ञा गर्नुभए कृतार्थ हुने थिएँ। हिमालयको कुरा सुनेर नारद ऋषिले भन्नुभयो, हे गिरिराज, तिम्री पुत्री पार्वती विवाह गर्न योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भनी यहाँ आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, तपाईँले भन्नुभएको कुरा उचित लाग्यो। तपाईँका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिने भएँ। तपाईँ गएर श्री विष्णुलाई यो कुरा सुनाइदिनुहोस्। यसपछि नारद ऋषिले वैकुण्ठमा गई हिमालयसित भएका सबै वृत्तान्त श्री विष्णुलाई सुनाउनुभयो। हे भगवान्, हजुरले भने बमोजिम हिमालय पर्वतले आफ्नी छोरी पार्वती हजुरलाई दिने कुरा गर्नुभयो, अब उचित लग्न जुराई पार्वतीसँग विवाह गर्नुहोस्। नारद ऋषिका यस्ता वचन सुनि श्री विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तपाईँ धन्य हुनुहुन्छ, अब आफ्ना आश्रममा जानुहोस्। म पनि साइज जुराएर पार्वती कन्यादान लिने हिमालयको घरमा जान्छु। यदि भने भगवान विष्णुले नारदलाई बिदा दिनुभयो। नारदजी बिदा भई आफ्ना आश्रममा जानुभयो। त्यसपछि हिमालय पर्वतले नारद ऋषिलाई बोलाएर भगवान विष्णु कहाँ लग्न जुराउन पठाउँदा भए आफ्ना गुरु वशिष्ठ बृहस्पति आदि र सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्यनाग सबैलाई विवाहको दिन जुराएर निमन्त्रणा गरियो। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो र मेनकाले पार्वतीलाई हिरा मोती माणिक्य नाना रत्न अलङ्कार आदि वस्त्र पहिराई श्रृङ्गार गराई राख्नुभयो। त्योदेखि जय विजय अजिता र अपराजिता नाम गरेका पार्वतीका साथीहरूले पार्वतीसँग गएर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, तिम्रा माता पिताले भगवान विष्णुलाई कन्यादान दिन्छन्, के तिमीलाई थाहा छैन? सखीहरूको यस्तो कुरा सुनि पार्वतीले भन्नुभयो, मैले बाल्यकालदेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनी उहाँकै आराधना गरिबसेकी छु। यदि मेरा बाबा हिमालयले मेरो कन्यादान महादेव बाहेकहरू कसैलाई गरिदिए भने म आत्महत्या गरी प्राण त्याग्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा तिमीलाई लुकाई आउनेछौँ, हामीसँग हिँडा। सखीहरूले यति भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका साथमा घरबाट निस्कनुभयो। सखीहरूले नदीका तीरको एउटा वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाई आए। यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक भगवान विष्णुलाई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाउनुभयो। तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखेनन् र हिमालयको समीपमा गई भन्न लागे, हे राजन, पार्वती घरमा हुनुहुन्न। हिमालय पर्वतले यस्तो खबर सुनेपछि पार्वतीलाई सबै ठाउँमा खोज्न पठाइयो, तर कहीँ पनि प्राप्त हुन सकेन।
पर्वत राजाले त्यो खबर नसुनेपछि चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई भन्नुभयो, हे गुरु, मेरी छोरी पार्वती कहीं पनि छैनन्, विवाहको लग्न टर्न लाग्यो, अब कसो गरौँ? यस प्रकार हिमालय पर्वतले आफैलाई खेत प्रकट गरेको देखेपछि बृहस्पति ऋषिले पनि भन्नुभयो, यस लग्नमा यो विवाह भएन, अब पछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसँग सबै कुराको विन्ती गर्दा विष्णु आदि सम्पूर्ण देवताहरू दुखित भई फर्केर आफ्ना आश्रमतर्फ जानुभयो। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग बनाए महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै कालपछि त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रकट भई पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। त्यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर पार्वतीले विन्ती गर्नुभयो, हे जगदीश्वर, मैले बालकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरको आराधना गरिरहेको छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई एक्लै लुकिरहेकी छु, मेरो रक्षा गर्नुहोस्, मदेखि प्रसन्न होइबक्सियोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदिए तिमीलाई मैले आफ्नी स्त्री भन्न मिल्दैन, पहिला आफ्ना मातापितालाई मनाऊ र एउटा व्रतको अनुष्ठान गर। फेरि पार्वती विन्ती गर्नुहुन्छ, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश बक्सियोस्, मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेको छु, यसमा फरक पर्यो भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो कुरा सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्नुहोला तिमीले त्यसै गर्नु। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यसपछि महादेव अन्तर्ध्यान हुनुभयो, पार्वती पनि आफ्नो घर फर्कनुभयो। हिमालय पर्वतले पार्वतीलाई आएकोदेखि क्रोधित हुँदै भन्न लागे, पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जत भयो, विष्णु आदि देवताहरू कन्यादान नलिइकन फर्केर जानुभयो। पिता हिमालयको कुरा सुनेर पार्वतीले भन्नुभयो, हे पिता, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उहाँकै प्रतीक्षा गरिरहेको छु, तपाईँले भगवान् विष्णुलाई कन्यादान दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीको यो वचन सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लाग्नुभयो। त्यसपछि पार्वतीले कहिले विष्णु आउनुहोला र व्रतको अनुष्ठान गरी श्री महादेव स्वामी पाउँला भनी नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गरी शिवलिङ्ग बनाई पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तराले भक्ति गरेकोदेखि भगवान् विष्णु हातमा शङ्ख चक्र गदा पद्म लिई गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्न लाग्नुभयो, हे पार्वती, हजुरले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेकोदेखि म प्रसन्न भएँ, के वर माग्नुहुन्छ? अब म वरदान दिन्छु। विष्णु भगवान्को आज्ञापछि पार्वतीले हात जोडी भन्नुभयो, हे भगवान्, अरुथोक वरदान के मागौँ? श्री महादेव स्वामी पाऊँ। पार्वतीले यस्तो भनेको सुनि विष्णु भगवान् आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म बताउँछु, एकचित्त भई सुन्नुहोस्। यी श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तपाईँले जगदीश्वर श्री महादेव स्वामी पाउनुहुनेछ। यति विष्णु भगवान्ले आज्ञा गरेको सुनि पार्वती माताले फेरि विन्ती गर्नुहुन्छ, हे लोकनाथ, त्यस व्रतको विधि के हो, के गर्नुपर्छ, त्यो आज्ञा बक्सियोस्। विष्णु भगवान् यसपछि आज्ञा गर्नुहुन्छ, हे पार्वती, श्री स्वस्तानीको व्रत आरम्भ पौष शुक्ल पूर्णिमाका दिनदेखि गर्नुपर्दछ। तँ पनि कसरी भने हात गोडाका नङ काटी पवित्र भई एक भक्ति रही स्नान गरी नित्य मध्याह कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी 108 नकाटिएका अक्षता 108 बेली पुष्प 108 पान 108 कुण्ड सुपारी 108 जातका फलफुलहरू 108 जनै इत्यादि तयार गरी तामाको थालीमा ओङ्कार लेखी गङ्गा जलले स्नान गराउनु पर्दछ। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु पर्दछ। षोडशोपचारले पूजा पनि गर्नुपर्दछ। जम्न एवं प्रकारले पाद्यादि अर्घ पनि चढाउनु पर्दछ। हे पार्वती, यस तरिकाले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्नु। श्री स्वस्तानी परमेश्वरी भने कि कस्ति हुनुहुन्छ भने अष्टे सूचदले स्वेव मातृकाष्टस्थितास्तथा खड्गम त्रिशूलम चौर्धं च अर्धं च वरमोत्पलम चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कार भूषिता सुवर्णावद्विकाभास विकासाभा स्वस्थानी जगदीश्वरी। अर्थात् अष्टदल पद्ममा अष्ट मातृकाहरू बसेका खड्ग र त्रिशूल वर
नीलोत्पल हातमा लिएकी चार हात तीन आँखा आमना भएकी नाना अलङ्कार लगाएकी पीतवर्ण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी ती परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि आठ अक्षता, आठ बेली पुष्प, आठ यज्ञोपवित, आठ कुटका सुपारी सन्न सगुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो त्यही कामनाको सिद्धि होस् भनी गङ्गामा लगी बगाउनु र सय रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागरण भई उनै ईश्वरीको महिमा आम्ना गान गर्नु, सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्तानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तपाईँका समीपमा आइपुग्नुहुनेछ। तपाईँको भक्तिदेखि म सन्तुष्ट भएँ, श्री महादेव स्वामी पाउनुहोला। यति भनी श्री विष्णुले वरदान दिनुभएर पार्वतीले मनमा आनन्दमानी विष्णु भगवान्लाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गर्नुभयो। पार्वतीले पूजा गरिसकेपछि विष्णु भगवान गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। जय जय श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदार खण्डे माघमात्मी कुमार अगस्त्य सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायाम विष्णुद्वारा श्री स्वस्तानी व्रतविधि वर्णन नाम द्वादशोऽध्याय ओम हरे परमात्मनि नमः। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गं या कुन्देन्दुतुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् श्री स्वस्तानि परमेश्वर्यै नमो नमः। हरे परमात्मने नमः। आज हामीले श्री स्वस्तानी व्रतकथा अन्तर्गत द्वादश अध्यायका कथा प्रसङ्गहरू वाचन गऱ्यौँ, जस अन्तर्गत माता पार्वतीको उत्पत्ति, विष्णु भगवान्द्वारा श्री स्वस्तानी व्रत विधिको बारेमा वर्णन गरिएका कथा प्रसङ्गहरू द्वादश अध्यायमा रहे। हामी नियमित रूपमा श्री स्वस्तानी व्रतकथा वाचन गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।